दर्शकबिन नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक समसामयिक विषयमाथि छलफल र बहस गर्ने कार्यक्रम हो। यद्यपि हामी समाजका विभिन्न आयामहरूलाई तपाईँ सामु प्रस्तुत गर्छौँ कुनै कुनै श्रृङ्खलामा। आजको श्रृङ्खला पृष्ठभूमिमा तपाईले देखिसक्नु भएको छ। हामी एउटा चित्रकला प्रदर्शनी गर्न सक्ने ठाउँमा आएका छौँ, जबकि एकजना व्यक्तिले यो आफ्नै घरमा चित्रकला प्रदर्शनीको एउटा कक्ष राख्नु भएको छ। यही कक्षमा बसेर हामी चित्रकलाको वर्तमान भविष्यलाई निहाल्ने प्रयास गर्नेछौँ, वर्तमानको अवस्थालाई चित्रण गर्ने प्रयास गर्नेछौँ र सरकारले चित्रकलालाई प्रवर्धन गर्नका लागि कस्ता खालका गतिविधिहरू अथवा कस्ता खालका कार्यक्रमहरू अगाडि बढाइदिनुपर्छ भन्ने विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि हामी आज बाँकेको नेपालगञ्ज स्थित बहुप्रतिभाका धनी भनौँ, चित्रकला मात्रै उहाँसँग छैन, उहाँ हस्तकला पनि छ, उहाँले चाहिँ पेन्ट पनि गर्नुहुन्छ, त्यसैगरी बाँसुरी पनि उहाँले बजाउनुहुन्छ। श्यामानन्द सिंह ठकुरीकोमा हामी आइपुगेका छौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। नमस्कार। नमस्कार। तपाईँ सबैहरूलाई धन्यवाद छ। नमस्कार छ। आराम हुनुहुन्छ? एकदम आराम छ। चित्रकलाको भविष्य देखेर तपाईँ यो पेसामा अथवा हस्तकला भनौँ, कलाकारितामा भनौँ, खास गरी है यो कलाकारितामा तपाईँले के देख्नुभयो त्यस्तो र तपाईँ यो पेसाप्रति आकर्षित हुनुभयो? यहाँबाट सुरु गरौँ। नै मैले त यस्तो छ, चित्रकला देखेर मैले होइन, यो मेरो भित्रको अनुभूति हो। मेरो भित्रको यस्तो एउटा कलाको अनुभूति नै भनौँ। जस्तो कि अब तपाईँको जस्तो स्कुलमा पढ्दाखेरि मैले 9 क्लासमा पुग्दाखेरि मेरो चित्रकलाको इतिहास अलि सुरु भएछ। 9 क्लासमा मैले साइन्स र बायोलोजी सेक्स विषय लिएर म पढ्थेँ। त्यसमा बायोलोजी र बाटनी बायोलोजीमा तपाईँको चित्रहरू बनाउनु पर्थ्यो। त्यो चित्र बनाउँदाखेरि मतलब मेरो अलि अभ्यास त्यसमा बढी भयो। मैले राम्रो पेन्सिल आर्टहरू राम्रो बनाउन थाले थिएँ, बायोलोजी बाटनीहरूको, केमिस्ट्रीहरूको सबै डायग्राम्सहरू एकदम राम्रो बनाउन थालेँ। त्यहाँबाट मेरो चित्रकलामा अलि रुचि जाग्यो र मैले त्यसलाई हबी बनाएँ धीरे धीरे। जस्तो तपाईँ विज्ञानको विद्यार्थी, विज्ञान पढ्दाखेरिबाट तपाईँमा चित्रकलाको एउटा रुचि पैदा भयो। चित्रकलाबाट भविष्यमा भनौँ न अब घर परिवारको आवश्यकता पुरा गर्न सकिन्छ सकिँदैन, आय आर्जन गर्न सकिन्छ सकिँदैन भन्ने खालको त्यो बेलाको बजारको सम्भावना चाहिँ के थियो? त्यो बेला चित्रकलाको त्यस्तो चित्रकलामा कुनै त्यो मेरो समयमा चित्रकलाको कुनै प्रगति थिएन, कुनै त्यस्तो स्कोपै थिएन र एउटा हबी, एउटा आफ्नो भन्नाले रुचिले मात्रै त्यो चित्रकला मान्छे मतलब युज गर्थे, बढाउँथे। अब हाम्रो समयमा तपाईँको चित्रकला थिएन, तर पेन्टिङ थियो। पेन्टरहरूले काम गर्थे, बोर्ड लेख्ने यो लेख्ने त्योहरू चल्थ्यो बढी। अब त्यो पेन्टिङमा कमामा अलिकति त्यो बेला राजाको शासन पनि थियो, हाम्रो राज संस्था थियो। त्यो राजाको सवारी वगैरहमा तपाईँको यो ब्यानर वगैरह बनाउने, चित्रहरू बनाउने काम चलिरहन्थ्यो। तर त्योबाट मान्छेको गुजारा गाह्रो हुन्थ्यो, त्यो काम चलाउ मात्रै हुन्थ्यो। तर त्योबाट थिएन, मान्छे पेन्टर पेसा पनि अपनाए थिए। तर मैले त्यो सब अपनाएन, मैले आफ्नो एउटा खालि रुचिले मात्रै पेन्टिङ बनाउँथेँ। त्यो बेला थुप्रै सयौँभन्दा बढी तपाईँले पुरस्कारहरू सम्मानहरू प्राप्त गर्नुभएको छ। त्योले मात्रै जीविका चल्दो रहेछ? चल्दैन। त्यसले जीविका चलेन। म त अब त्यो जीविका चल्ने भए त म त्यही उसमा प्रोफेसनल तरिकाले म त्यसको बनाउँथेँ र काम सुरु गर्थेँ। तर त्यसमा पनि आर्थिक समस्याको बाटो आउँछ। त्यो आर्थिक समस्याले छेक्छ, त्यसमा जान सकेन। आफ्नो आर्थिक समस्या पनि त्यो बेला ठिक थिएन। त्यसमा नौकरीतिर लागेन, नौकरी गरेँ। त्यो आफ्नो हबी कायम राखेँ, रुचि कायम राखेँ चित्रकलामा। तर मैले नौकरी पक्रेँ और नौकरीबाट मेरो जिन्दगी चल्यो। यसले साइड तरिकाले खालि रुचिमाको रूपमा राखेँ। अब यो तपाईँको घरमा हेरियो निकै नै यो प्रदर्शनी कक्षको रूपमा यसलाई विस्तार गरिरहनु भएको छ। भए जतिका कोठामा तपाईँका कलाहरूले सजिएका छन्। अनि यस्तोमा चाहिँ तपाईँको परिवारले कहिलेकाहीँ तपाईँलाई हुन्छ नि, अब यो बेकारमा किन कोठाभरि भरेर राखेको होला भनेर के भन्नुहुन्छ? त्यो समस्या त सुरुमा उठ्यो सर। त्यो समस्या उठ्यो। मैले अब जब मैले हबीको रूपमा यो मेरो जागिरी लाइनमा त रुकेन। मैले टेलिकममा जागिरी थियो। लास्ट स्टेजमा अधिकृत पदमा आएर मैले काम गरेँ र रिटायर भएँ अधिकृतबाट। त्यसमा त अलि त्यति भएन। मैले प्रदर्शनीहरू कागजमा बनाएर, कार्डसिट वगैरहमा बनाएर प्रदर्शनी मतलब चित्रकला प्रदर्शनी गरिरहन्थेँ।
बेला बेलामा गरिरहन्थेँ र तपाईँ सम्मानहरू पनि पाइरहन्थेँ। तर मैले यस्तो छ यसले मैले बिजनेस बनाएन, हाबी बनाएन। अब चाहिँ कहिलेकाहीँ कहिले माग्यो भने दिइदिन्थेँ। तर यो तपाईँको नौकरी पेसासम्म मैले यस्तै उसमा राखेको थिएँ। र जब रिटायर भएँ तपाईँको 70 सालमा म रिटायर भएँ। 70 मा रिटायर भएपछि मैले त्यो काठमाडौँमा चित्रकला राष्ट्रिय चित्रकला प्रदर्शनीमा मैले एउटा कम्पिटिसनमा आफ्नो चित्र पठाएँ कम्पिटिसनमा। त्यहाँबाट मलाई 72 सालमा मलाई 72 सालमा पठाएको थिएँ। 70 मा होइन 72 मा पठाएँ। 72 मा मलाई विशेष पुरस्कारबाट ललित कला मेरो चित्र विशेष पुरस्कारमा पर्यो। र ललित कलाबाट त्यो मेरो 25,000 को नगद पुरस्कार र मलाई प्रधानमन्त्री सुशील कोइरालाको हातबाट मुसलधारा प्रमाणपत्र पाएँ। त्यसपछि मेरो भावना जाग्यो कि मैले एक कलाकारको रूपमा यति मैले काम गरेँ, कला बनाएँ। र त्यस पछाडिको जीवन त मेरो कस्तो थियो सर, म कहिले सङ्गीतमा बाँसुरीको कार्यक्रम गर्थेँ, कहिले तपाईँको साहित्यिकमा अहिले पनि साहित्यिक गरिरहन्छु। साहित्यिकमा 2टा किताब पनि वर्तमान दर्पण भन्ने र श्यामानन्दकी कविताएँ भन्ने यो 2टा किताब पनि मेरो निक्ल्यो, कविता सङ्ग्रह। त्यसपछि मैले तपाईँको पिछले उसमा सर्भिस लाइनमा तपाईँको सैकडौँ नाटक गरेँ, सडक नाटक। यहाँदेखि डडेलधुरसम्म तपाईँको यो कपिल बुटवलसम्म सडक नाटक वगैरह पनि गरेँ संस्थाहरू मार्फत। त्योमा पनि जीवन मेरो चल्यो। तर मैले चित्रकलालाई साथमा राखी। अब एउटा कुरा भनिदिनुहोस् मलाई, अब काठमाडौँभन्दा बाहिरपट्टिको चित्रकला हस्तकला जे हामी नाम दिए भने कलाकारिताको यो बहुप्रतिभाशाली व्यक्तित्वहरूका बहुआयामिक कलाहरू भन्छु मैले खास गरी होइन, त्यसको भविष्य त खास गरी अझै पनि त्यति धेरै देखिन्न। किन भन्दा मफसलमा त्यस्ता खालका सामग्रीहरूको पनि अभाव हुन्छ होला, क्यानभास पाइँदैन होला, प्यान्ट चाहिएको त्यो छ सर। हाम्रो यहाँ त पाइँदैन, नेपालको त झन् तपाईँको क्यानभास पाइन्न। अब अहिले आएर कहीँ होला या कोहीले ल्यायो होला राखेर त्यो त म थाहा छैन। त मेरो समयमा त न क्यानभास थियो न राम्रो रङ्ग थियो। अहिले कता कता पाइन्छ भने सुन्छु, तर न क्यानभास थियो न रङ थियो न कुनै ब्रुस राम्रो पाइन्न, ब्रुसै पाइन्न। अब कलाकारले त राम्रो ब्रुस चाहियो, राम्रो रङ चाहियो, राम्रो क्यानभास बल्ल राम्रो पेन्टिङ बन्छ। तर म अभाव मैले आफ्नो कलालाई जीवित राखेँ, अभाव भए पनि जीवित राखिराखेँ। तपाईँले चाहिँ अब विभिन्न सामग्रीहरू बनाउनु भएको छ, यहाँभित्र हेर्दा पनि वेस्टेज चिजहरूलाई सदुपयोग गरेर बनाइराख्नु भएको छ। यस्तो हेर्दाखेरि तपाईँका नजिकका जनप्रतिनिधिहरू अथवा सरकार राख्ने निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरूले तपाईँलाई सबैभन्दा बढी दिने आश्वासन के हुन्छ? आश्वासन त अब सबैले दिए, आश्वासन त दिन्छन्। जनप्रतिनिधिहरू आए, सब ठुलाबाट आए। अब के हुन्छ उहाँहरूले? तपाईँले चाहिँ अब व्यावसायिक रूपमा पसल नै खोलेर गर्नुहोस् भन्नुहुन्छ कि हामी तपाईँको प्रदर्शनी कक्ष स्थापना गरिदिन्छौँ भनेर? नै, सबैले प्रदर्शनी कक्ष नैको विषयमा कुरा उठाए। यो बाहिर निकाल्नुपर्छ, यसले बाहिर स्तरमा राख्नुपर्छ, सबै जनताले सुलभ तरिकाले यसले हेर्ने मौका पाउन् भने सबैको भनाइ त्यही थियो। यो स्थानीय निकायको काम हो। यसले स्थानीय निकायले तपाईँ आएर तपाईँ चाहिँ सपना राखेर यो तपाईँकोलाई व्यवस्था गर्नुपर्छ। स्थानीय निकायले तपाईँ कलाकार मान्छे तपाईँ कहाँ जाने हो, तपाईँ जाने होइन, बल्कि स्थानीय निकाय तपाईँको घरमा आउनुपर्छ भने यहाँसम्म सबैले त्यही भनाइ। तपाईँ घरमा आएर तपाईँको कलालाई लगेर व्यवस्थित तरिकाले एउटा ठाउँ दिएर त्यसले सबै जनताले सुलभ तरिकाले बालबच्चाले हेर्न पाउन्, स्कुल मतलब विद्यार्थीहरूले हेर्न पाउन्, जनसमुदायले हेर्न पाउन्, कलाप्रेमीले हेर्न पाउन्। त्यो किसिमले मतलब स्थानीय निकायले यसले व्यवस्थित गर्नैपर्छ भनेर सबैको प्रतिबद्धता त्यही थियो। अब पुरस्कारको कुरा गरौँ थोरै। तपाईँले थुप्रै पुरस्कारहरू पाउनुभएको छ, सम्मानहरू पाउनुभएको छ। सबैभन्दा बढी महत्त्वपूर्ण तपाईँलाई लाग्ने र सबैभन्दा बढी पुरस्कार राशिको पुरस्कार चाहिँ कुन पाउनुभयो? अब राशिको भन्ने त पुरस्कार त मेरो लागि के छ, एउटा तपाईँको प्रेरणाको रूपमा म पुरस्कारले लिन्छु। सानो पुरस्कार पनि मेरो लागि मलाई प्रेरणा नै दिएको छ, ठुलो पुरस्कारले पनि मलाई प्रेरणा दिएछ। मैले पुरस्कारको विषयमा घमण्ड गर्दिनँ। मैले त्यो ठुलो पुरस्कार पाएको छु, अब आफ्नो काम अनुसार दिए होला, मलाई मूल्याङ्कन गरे होला, तर म त्यसले प्रेरणाको रूपमा लिन्छु। बस मैले जान्न खोजेको चाहिँ के भने कलाकारितामा अथवा चित्रकलामा पनि यतिको चाहिँ सम्मान मिल्दो रहेछ, यति ठुलो पुरस्कार राशि चाहिँ प्राप्त हुँदो रहेछ भन्ने अरू जो चाहिँ चित्रकलामा रुचि राख्नुभएका अहिले पछिल्लो पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई प्रेरणा मिलोस् भन्नका लागि मैले त्यो प्रश्न चाहिँ तपाईँलाई सोधेको हुँ खास गरी। नै त यस्तो छ, अब यसमा तपाईँको
एकदम लक्ष्यमा भिजिसकेपछि चित्रकारले अगर समयमा प्लेटफर्म पायो भने कोही पनि चित्रकारले तो सायद राशि त्यति त छैन, चित्रकलामा छैन राशि छैन, राशि छैन। राशि सम्मान होइन, मैले त प्रेरणा मिलको रूपमा मैले लिएछु, उसले प्रेरणा मलाई मिलेछ, त्योबाट म सन्तुष्ट छु। किन प्रेरणा मलाई मिल्दै गयो, मैले यसले बिचमा रोकेन, म हरेस खाएन, मैले बराबर काम आफ्नो गर्दै। अहिले पनि तपाईँ आज आउनुभयो हेर्नुभयो, म काम यो उमेरमा पनि मैले काम गरिरहेको छु, 66 वर्षको उमेरमा एकछिनमा बस्दैन भने त्यो मैले अब तपाईँहरूबाट पनि मलाई प्रेरणा मिल्यो नि। तपाईँ खिच्नुहोस् या नखिच्नु, तपाईँ आइदिनु भयो मेरो यहाँ, मैले बहुत ठुलो प्रेरणा मिलिगयो त्योबाट। अब मलाई यो काम अझै अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। जस्तो अब चित्रकला चाहिँ खास महँगो हुन्छ होइन, चित्रकला महँगो हुन्छ भन्छन्, साधारण मान्छेहरूले चाहिँ त्यो खरिद गर्ने आँट पनि गर्दैन, तपाईँले पनि अघि भन्नुभयो। तपाईँलाई चाहिँ यसलाई व्यावसायिक रूपमा अगाडि बढाउँ भन्ने चाहिँ लागेन? व्यावसायिक यसको मार्केट यहाँ छैन, चित्रकलाको मार्केट यहाँ छैन। मार्केट हुने ठाउँ हुनु पऱ्यो, मान्छे यहाँ आफ्नै खाने लगाउने पैसा छैन तपाईँको। तर यो अलिकति कस्तो माहौलमा देख्छु कि मान्छेले यो कलामा त्यति मतलब रुचि र प्रेम छैन। किन तपाईँको यहाँको चाहिँ हाम्रो नेपाल या नेपालगञ्ज या नेपालको या अब के भनौँ स्थानको कुरा गरौँ भने यहाँ के छ भने तपाईँको मतलब 100 रुपियाँ या 1000 रुपियाँ गोजीमा छ भने त्यो एउटा कलाकारको वहाँ गएर फ्री हेरेर आइजान्छन्, तर त्यो कलाकारको कुनै सामान किन्दिनन्, तर त्यही मान्छेले साझा भट्टीमा गएर त्यो 1000 रुपियाँ खतम गरिदिन्छ। यहाँ त्यस्तो प्रवृत्ति पनि छ, रुचि छैन के कलामा, कलाप्रति खर्च गर्न रुचि छैन। ओके, अब चाहिँ तपाईँले के गर्ने सोच बनाउनु भएको? जस्तो यो त ठाउँै छैन, अब हामीले हेऱ्यौँ होइन, तपाईँका कोठाहरूमा प्राय गरी कोठाहरू प्याक भएका छन् तपाईँले बनाउनु भएका सामग्रीहरूले चाहिँ होइन। अब तपाईँ यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनु पनि तपाईँलाई पनि रुचि छैन, व्यावसायिक रूपमा त म बढाउँदैन। खरिद गर्नलाई नागरिकहरूसँग पनि खासै रुचि छैन भनेर तपाईँ पनि भन्नुहुन्छ। किन भन्दा मफसलमा चित्रकला हस्तकलालाई खासै सम्मान गरेको चाहिँ देखिँदैन भन्नुहुन्छ तपाईँ चाहिँ, आर्थिक रूपले उहाँहरू कमजोर हुनुहुन्छ, त्यस कारणले गर्दा हाम्रा सामग्री खरिद गर्न सक्नुहुन्न भनेर भन्नुहुन्छ। त्यति महँगो हुन्छ हाम्रो कला चाहिँ, खास हामीले बनाएका सामग्रीहरू चाहिँ त्यति धेरै महँगो हुन्छन् कि आम नागरिकहरूले त्यसलाई महँगो छैन? अब यहाँ महँगो छैन, रुचि पनि छैन तपाईँको। अब जसको पासमा अर्थ छ, राम्रो गरी मजबुत छ, त्यो मान्छेमा रुचि छैन। जोसँग अर्थ छैन त्यसले रुचि छ, अब त्यसले त्यो खरिद नसक्दा। अब लगानी पनि पैसा दिन त्यसले गाह्रो छ, जति लगानी अब कलाकारको कमसेकम जति लगानी भएछ त्यति पैसा त दिनु पऱ्यो भने त्यो सोचेर पनि ऊ बिचरा दिन सक्दैन, त्यसमाले लिन सक्दैन। जसले दिने क्षमता छ उसको भित्र रुचि छैन। अब भन्दैछ स्थानीय तह अथवा सरकार राख्ने निकायहरूले तपाईँका निम्ति अथवा तपाईँ जस्ता बहुप्रतिभावान व्यक्तिका निम्ति चाहिँ के गरिदिनुपर्छ? अब यस्तो छ हेर्नुहोस्, अब जस्तो अब तपाईँले भन्नुभयो कि यहाँ किन्ने क्षमताको कुरो गर्नुहोस्। अब किन्ने यहाँ त करोडपति मान्छे यहाँ सङ्ग्रहालय मेलो हेर्न आउनुभएको छ, जिनको पासमा करोडौँको सम्पत्ति छ। अब उनले एउटा 10,000 को सामान किनिदिएनन् है, त्यो यसको मतलब देखिन्छ कि खालि हेर्नेहरूले मात्रै आयो, त्यो उनको भित्र त्यसले प्रोत्साहन दिनलाई त्यो छैन कि रुचि भए जागेन है, त्यो प्रोत्साहन गरिदिए। जस्तो हाम्रो विजय प्रधानज्यूले आएर मेरो 2टा 8 40,000 मा किनिदिनु भयो, त्यो एउटा ऊ प्रोत्साहन त हो, उनको भित्र एउटा जाग्यो, त्यो कलाकारको एउटा भावनालाई उहाँले बुझ्नुभयो। त मेरो पेन्टिङको दाम उहाँले 40,000 लगाइदिनु भयो, जबकि आजसम्म मैले 8-10,000 भन्दा माथि त कहिले पेन्टिङै बेचेन, बढी 4,000 3,000 5,000 यस्तैमा। त्यो इन्सिडेन्ट भनिदिनु न, अघि तपाईँ हामीसँग त्यतिकै अनौपचारिक कुराकानी गर्दाखेरि पनि भन्दै हुनुहुन्थ्यो कि एकजना मान्छेले मेरो 40,000 मा एउटा पेन्टिङ लिनुभयो भनेर। हजुर, यति महँगो हुँदो रहेछ त, अनि कसरी सर्वसाधारण नागरिकको पहुँचमा पुग्छ तपाईँको पेन्टिङ? नहीं, त्यो त मैले उसको दाम आफै लगाएको होइन, उहाँले त आफ्नो मनले लगाउनु भयो, दाम त उहाँले लगाउनु भयो। तपाईँले मूल्य निर्धारण चाहिँ कसरी गर्नुहुन्छ? म मूल्य कुनै पनि चित्रको मूल्याङ्कन निर्धारण त म त यहाँसम्म भन्छु, तपाईँ दिने भए तपाईँ सोच्नुहोस् कति दिनुहुन्छ। मेरो दाम, मेरो मेहनतको मेरो फ्रेमको दाम आउँछ भने म दिइदिन्छु। तपाईँको जस्तो हो आम नागरिकलाई त तपाईँको भिजिट गर्न आएको बेलामा यो सामग्रीमा कति पैसा लगानी भयो अथवा तपाईँको चाहिँ कति समय यसमा वेस्ट भयो, मैले यसको यति पैसा दिँदा ठिक हुन्छ भनेर त कसरी थाहा पाउन सक्छ त नि आम नागरिकले? आम नागरिकले जब रुचि सोधेपछि पो मैले बताउने हो। तपाईँ भनिदिनुहुन्छ मेरो यति लगानी यहाँ भएको छ, अगर सोध्यो भने त म भनिदिन्छु। ओके, अब के चाहिँ गरिदिनु पर्यो? स्थानीय निकायले अघि हामी कुरा गर्दै थियौँ, प्रदर्शनी कक्षको कुरा गर्दै थियौँ, के चाहिँ गरिदिनु पर्यो? उहाँहरूले चाहिँ तपाईँको निम्ति के गरिदिनु भयो भने तपाईँ लगायत यो कलासँग सम्बन्धित व्यक्तिहरूको उत्थानमा टेवा पुग्छ? मलाई अरू के चाहिएन। अब मैले एउटा समाजको सेवाको अनुसारले कलाको प्रचार प्रसार
जीवित रहोस् या प्रत्येक मतलब मान्छेको जीवन प्रत्येक विद्यार्थीको जीवनमा प्रत्येक मानिसको जीवनमा एउटा कला हमेसा जीवित रहोस् भनेर मेरो भावनाले म यो कला सङ्ग्रहालय खोल्यो हुँ। मैले यो सेवा पनि त्यही अनुसारले निःशुल्क गरिरहेको छु। आज 10औं वर्ष भएको मैले भाडामा घर दिए छैन आफ्नो। निःशुल्क कला सङ्ग्रहालय देखाइरहेको छु, खोलेको छु। सब आउँछन् जान्छन् हेर्छन् र मलाई प्रेरणा पनि मिल्छ, उनीहरूको मनमा पनि कलाको भावना जाग्छ, त्यो अनुसारले चलिरहेछ। अब मेरोमा चाहिँ कि यहाँ राम्रो गरी अब यहाँ मेरो ठाउँ छैन, मेरो ठाउँमा एकदम कन्सिस्टेन्ट ठाउँ भइगयो। अब राम्रो बच्चा आएपछि हुल बच्चा आएपछि हेर्न पाउँदैनन्, यो कसरी हेर्ने भन्छन्। अब यो एक सामानलाई हेर्नै सक्दैनन्, रुचि त राख्छन्, बहुत दिन घन्टो लगाएर हेर्छन्, तब पनि भन्छन् हामीले हेर्नै सकेनौँ भन्छन्। अब त्यो मैले यही छ कि अब यसले व्यवस्थित गरिदियोस्, मलाई केही चाहिएन। मेरो कस्तो लाग्यो तपाईँले बनाउनु भएको पेन्टिङको मूल्य 40,000 प्राप्त गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल अनुभूति भयो, कस्तो भएको थियो त्यो बेलामा? राम्रो लाग्यो। मलाई महसुस हो कि सायद मेरो पनि मूल्याङ्कन भयो, मैले पनि केही गर्न सक्छु जस्तो लाग्यो, मैले पनि राम्रो बनाउँछु भने जस्तो महसुस भयो। मेरो चित्रको पनि मूल्याङ्कन भयो जस्तो लाग्यो कि पहिलो जीवनमा एकपटक मैले पनि बनाए जस्तो लाग्यो कि चित्र। जस्तो कि अब मूल्य चाहिँ अधिक मूल्य प्राप्त गरिएको त्यो एउटा मात्रै चित्र हो तपाईँको? एउटा मात्रै चित्र। तपाईँलाई हिसाब किताब छ कतिवटा पुरस्कार तपाईँले पाउनुभयो, कतिवटा चित्र चाहिँ तपाईँका बिक्री भएर नागरिकहरूले त्यो लेखाजोखा छैन सर। बहुत चित्र गए, बहुतसँग फ्री पनि गएको छ, बहुत उस्तै दिदिएछु। बहुत तपाईँको यो हस्तकला पनि फ्री दिएछु, कुनै हस्तकला बिके पनि छ। तर मैले लेखाजोखा कसैको तपाईँलाई लाग्छ यी धेरै सामग्रीहरू वेस्टेज चिजहरू तपाईँले प्रयोग गरिराख्नु भएको हुन्छ होइन? सलाइको काँटीबाट बनेका चिजहरू, जस्तो मान्छेहरूले प्रयोग गरिरहेका मास्कहरूबाट बनेका सामग्रीहरू पनि तपाईँले प्रयोग गर्नुभएको छ। चुराहरू छन्, एक्सपायर भएका औषधिहरूको पत्ताहरू पनि तपाईँका कृतिहरूमा देख्न तपाईँले कलाहरूमा देख्न सकिन्छ। यस्तो यस्तो चिजहरू तपाईँले के सोच्नु भएको थियो कि यसरी पनि बन्न सक्छ? कसरी अध्ययन गर्नुहुन्छ र यो आकृति निर्माण गर्नुहुन्छ? माता सरस्वतीको देन है यो। विश्वकर्मा महाराजको, माता सरस्वती र विश्वकर्मा महाराजको मिलिजुली यो भगत हो। उहाँले मैले मेरो भित्र जो ज्ञान दिनुभयो, उहाँले सतत नमन गर्छु माता सरस्वतीलाई, विश्वकर्मा महाराजलाई सतत उहाँले मलाई ज्ञान दिनुभयो। अब मलाई कस्तो छ कि हेर्नुहोस्, अब कहाँबाट यो मलाई सोच आयो कि म वेस्टेज सामानबाट सङ्ग्रहालय खडा गरौँ। यो सोच बेग्लै कसैले आउँछ, मलाई भित्र सोच कहाँबाट माता सरस्वतीले मलाई दिनुभयो। एउटा भावना कस्तो जाग्यो, अब म रिटायर भएपछि मैले सङ्ग्रहालयको भावना बनाएँ, खोल्ने भावना बनाएँ। तर मेरो मनमा के जाग्यो कि तसँग पैसा छैन, आर्थिक समस्या, पेन्सनको भरमा कहाँ तले सङ्ग्रहालय बनाउन सक्छस्। त्यो कहाँबाट एउटा माता सरस्वतीको देन भयो कि कुनै यस्तो चिज बनाऊ कि जसमा पैसा नलागोस्, त्यो चिजबाट पनि कला बनाउन सिक न। त कहाँ मैले देखेँ, बोतलबाट देखेँ या सिकेँ, कता दिमागमा आयो यो बोतलबाट यस्तो बन्न सक्छ, त बहुत सामान फाल्यो हुन्छ, त्यो सामानबाट पनि त्यो केही अभ्यास गरौँ नि हुन्छ। मैले त्यही भएर प्लास्टिकको बोतलबाट मैले ह्यान्डिक्राफ्ट सुरु गरेँ। सबैभन्दा सुरुको आकृति चाहिँ तपाईँले के निर्माण गर्नु, के उतार्नु भयो? प्लास्टिकको बोतलबाट मैले त्यो फुलहरू, त्यो त हस्तकलाको कुरा हो। हस्तकलामा, चित्रकलामा चाहिँ तपाईँले बनाउनु भएको पहिलो चित्र चाहिँ के थियो? चित्रकला मैले सबभन्दा पहिले त बहुत जमानामा याद आर्ट क्लासमा मैले एउटा भेगुता बनाएको थिएँ। त्यो भेगुता मेरो आर्ट क्लास विद्यार्थीहरूले बहुत मन पराए और बहुत राम्रो बने थिए। मैले कलरफुल बनाएको थिएँ, वाटर कलरको, त्यो याद छ। त्यसपछि बिचमा सब छोडिदिएँ मैले, जागिरीको बेलामा छोडिदिएँ। त्यसपछि बिचमा त्यसपछि मैले दाङमा एकजनाको स्कुलमा केही आर्ट बनाइदिएँ थिएँ। त्यहाँ मैले कति 100 रुपियाँ इनाम मिल्यो त्यो बेला। त्यो मैले बहुत राम्रो प्रेरणा जाग्यो। कति सालमा 100 रुपियाँ प्राप्त भएको? यो 38-39 साल। 38-39 सालमा 100 रुपियाँ तपाईँले प्राप्त गर्नुभयो। एउटा स्कुलबाट 100 रुपियाँ दिए थियो। मैले केही पेन्टिङ बनाइदिएको थिएँ, पेन्सिलबाट आर्ट बनाएको थिएँ। त्यो प्रधानाध्यापकज्यूले मलाई 100 रुपियाँ दिनु। त्यो मेरो बहुत त्यो प्रेरणाबाट मेरो मतलब अलिक बढी विशेष आर्टमा गएको थियो। फिर समस्याले गर्दा फिर छुटेको बिचमा, तर भावना रह्यो। क्यानभास भनिन्छ चित्र कोर्नलाई होइन, खास गरी त्यो क्यानभासको प्रयोग चाहिँ यहाँ मुफसलमा अलिक गाह्रो होला, किन भन्दा पाइँदैन होला होइन, त्यो खालको स्थिति पनि होला। तर तपाईँले क्यानभासै किनेर सबैभन्दा पहिले निर्माण गर्नुभएको आकृति चाहिँ के थियो होला? क्यानभासबाट मैले बनाएन। क्यानभास त बहुत बल्ल आएर पछाडि बनाएको। अहिले हालै आएर कोरोना टाइममा नि क्यानभासको अगाडि, कोरोना अगाडि नै क्यानभास मगाएको थिएँ। त्यो भनेको 1-2 वर्ष मात्रै भयो तपाईँले क्यानभासमा चलाउनुलाई नै। त म तपाईँको त्यो मार्किन कपडा हुन्छ, मार्किन कपडा र प्लाइवुड,
प्लाइवुडमा मार्किङ चलाएर म क्यानभास बनाउँथेँ। त्यो आफै बनाउनुहुन्छ? आफै बनाउँथेँ, आफै बनाएर त्यसमा अस्तर वगैरह लगाएर पेन्टिङ बनाउँथेँ। बिक्री भएको पहिलो चित्र चाहिँ के थियो? त्यो त याद छैन सर। पहिला बिक्री भएको चित्र त धेरै, अब त्यो सब भनौँ स्ने होटलले लग्यो, अब त्यो पहिले स्ने होटलको हो कि त्योभन्दा कोही होटलले लगेछ त्यति यादै छैन। तर स्ने होटलले सायद पहिले जस्तो लगेछ मेरो पेन्टिङ धेरै उहाँ लागेछ। प्रत्येक गोटा चाहिँ एकैचोटि जाँदाखेरि कसरी जाँदो रहेछ? नै जान्छ, आउँछ लाउँछ त आफ्नो गाडीवाडी लिएर आउँछ, उठाएर लैजान्छन् 8-10 वटा। अनि यहाँ अवलोकन गर्न आउने मान्छेहरूका लागि तपाईँको सन्देश चाहिँ के हुन्छ? अवलोकन गर्नलाई अब यसले यही हो कि अनि उनीहरूले पनि आवाज उठाइदिउन् कि यो सङ्ग्रहालयले व्यवस्थित गरिदिनुपर्छ। सबैले राम्रो गरी सुलभ तरिकाले यसले राम्रो गरी एक एक चिजलाई अवलोकन गर्ने मौका पाउन् र स्थानीय निकायले यसले व्यवस्थित गरिदियोस्। चाहे मेरो नाम नराखोस्, नेपालमा त भन्छु नेपाल कला सङ्ग्रहालय, नेपालगञ्ज कला सङ्ग्रहालय राखिदिए हुन्छ, नेपालगञ्ज कला सङ्ग्रहालय राखिदिए हुन्छ, मेरो नाम नराख्ने। पछि मेरो बनाउने आर्टिस्टको नाम राख्न सक्नुहुन्छ त्यहाँ कुनै साइडमा कि कसले बनाएको हो त्यो राख्ने, तर नेपालगञ्ज कला सङ्ग्रहालय राखिदिनुहोस् न, मलाई कुनै आपत्ति छैन। भनेको तपाईँले नामको विषयमा कुनै समस्या भयो? नामको कुनै विषयमा कुनै समस्या छैन। यो कला चाहिँ हेरिदिनु पर्यो, बस हेरिदिने, ठाउँमा व्यवस्थित राखिदिने। एक एक वस्तुलाई एक एक बच्चाले एक एक वस्तु हेर्ने मौका भयो। यो त हजारौँको सङ्ख्यामा अहिले यो गन्न नसक्ने स्थिति छ नि। अब यसले मैले सङ्ग्रहालयमा राख्दाखेरि त तपाईँको एक एक फुटको दूरीमा त कमसेकम राख्नै पर्छ। त्यहाँ तल लेख्नु पर्यो यो चिजबाट बनेको हो, यो कला हो, यसको नाम यो हो भने यो तरिकाले राख्दा राख्दै त 1-2 लेन त राम्रो जान्छ, ठुलो हलमा जान्छ, मान्छेले राम्रो तरिकाले हेर्ने पनि उनीहरू आनन्द पनि आउँछ। मैले एक एक चिज हेरेँ हूँ, नोट पनि गर्न सक्छन्। प्रतिस्पर्धामा तपाईँ सहभागी हुनुभयो भएन? कहिलेकाहीँ यो चित्रकला प्रदर्शनीको प्रतिस्पर्धा हुन्छ, चित्रकला तपाईँ काठमाडौँ भने त्यो एउटा जुन पुरस्कार राष्ट्रिय चित्रकला प्रदर्शनीमा त्यसमा त भाग लिएँ नि। त्यसमा विशेष पुरस्कारमा त्यसपछि मैले आफ्नो एकल प्रदर्शनी मात्रै गरेँ। एकल प्रदर्शनी कतिवटा प्रदर्शनी भयो तपाईँका अहिलेसम्म? तपाईँका हस्तकलासँग सम्बन्धित होस्? हस्तकला 2 चोटि। कहाँ गर्नुभयो प्रदर्शनी? एउटा मेहनत पुस्तकालयमा हस्तकला प्रदर्शनी भयो, त्यो कागजको मूर्तिकला, कागजको मूर्तिकला, त्यसमा मूर्तिकला बढी थियो। कागजको मूर्तिकला एउटा मेहनत पुस्तकालयमा भयो, एउटा धर्मशालामा के नन्दलाल वैश्यको धर्मशाला छ त्रिभुवन चौकमा। त्रिभुवन चौक नै यता तपाईँको ताँगा स्ट्यान्ड छ नि मेन पार्कनिर, त्यो एउटा धर्मशालामा मेरो प्रदर्शनी भयो। त्यो तपाईँ विद्यार्थी सङ्घ यो प्रजातान्त्रिक विद्यार्थी सङ्गठनले त्यो प्रदर्शनी गराएको थियो। यता मेहनत पुस्तकालयमा मैले आफै गरेको थिएँ। हामीले धेरै कुरा गऱ्यौँ, तर एउटा महत्त्वपूर्ण तर सरल कुरा चाहिँ तपाईँलाई मैले सोधिनँ, सोध्नै पर्ने कुरा। जस्तो कि अब तपाईँका अघि मैले भने केही चिजहरू तपाईँले बनाउनु भएको छ, जस्तो औषधिको एक्सपायर भएका औषधिहरूको सामग्री प्रयोग गर्नुभएको छ, सलाइका काँटीहरू प्रयोग गर्नुभएको छ, मास्कहरू प्रयोग गर्नुभएको छ। तीबाट तपाईँले के सामग्री बनाउनु भएको छ त्यो बताइदिनु दर्शकहरूका लागि। सामग्री त धेरै बनाएको छु, कसरी मलाई यादै छैन के बनाए कता अब आकर्षक लाग्ने मन छुने चिजहरू हुन्छ नि त। सलाइको काँटीमाले तपाईँ सलाइ काँटीको कुरा उठाउनुहोस्। अहिले सलाइको काँटीको मैले सोफाहरू, पलङ, सोफा, टेबुल, कुर्सी यही सलाइ काँटीबाट अहिले मैले तयार गरेको छु। तपाईँ मास्कबाट मैले फ्लावर फुल बनाएछ, मतलब फ्लावर बेस तपाईँको गमला उसबाट बनाएको छु, मैले बोतलबाट बनाएको छु। तर तपाईँको फ्लावरहरू, फुलहरू, मास्कको फुलहरू अहिले बनाइरहेको छु। मास्क फालिदिन्छ त फुल बनाएर गमलामा फ्लावर बेसमा लगाइदिएपछि गुच्छा राम्रो देखिन्छ। निलो रङको मास्क पनि छ, त्यो कलरफुल। म यो किन पनि सोधिरहेको छु भने जस्तो म आज धेरै पछि तपाईँलाई यहाँनिर चाहिँ यस्तो प्रदर्शनी कक्षा आफ्नै घरमा राख्नु भएको छ भन्ने मैले थाहा पाएर म तपाईँसँग संवाद गर्नका लागि तपाईँको घरमा आइपुगेँ। धेरै मानिसहरू यस्तो हुनुहुन्छ। अहिले त नेपालगञ्ज भनेको शैक्षिक हबका रूपमा विकास भइरहेको छ, औद्योगिक हबका रूपमा विकास भइरहेको छ। धेरै ठाउँका नागरिकहरू यहाँ हुनुहुन्छ जो कलाप्रेमी हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको ठाउँमा आएर के हेर्न पाउनुहुन्छ भन्ने कुराको जानकारी उहाँहरूलाई दिनका लागि चाहिँ मैले के सामग्रीहरू तपाईँ के प्रयोग गरेर बनाइरहनु भएको छ भन्ने प्रश्न गरेको। म यो त हेर्नुहोस्, कागजबाट मैले विभिन्न किसिमका टोकरी,
टोकरी बनाए, डलिया बनाए, ग्लास बनाए, त्यो हडिया बनाए, के यो कागजबाट यहाँ सामने देखिरहेको छ। कागज बनाएको पछाडि सब कागजैका छिन्। सुराही छ, घैँटो छ, कागजैको छ। फालेको ढक्कनबाट पनि मैले फाले तालेको ढक्कनबाट तपाईँको गाग्री साग्री के कप सप यो तपाईँ पुरा जग सग सब बनाएको छु फालेको ढक्कनबाट। फालेको ढक्कनबाट तपाईँको यो झुमरहरू लटकाउने झुमरहरू त तपाईँ वाल डेकोरेसनको लागि ढक्कनबाट छ, कागजबाट छ। तपाईँ प्लास्टिकको बोतलबाट छ, फार्मबाट मैले मन्दिर बनाएको छु। कागजबाट बागेश्वरी मन्दिर यहीँनिर छ, यस साइडमा हेर्नु बागेश्वरी मन्दिर छ यहाँ। बागेश्वरी मन्दिर कागजैबाट हो, वहाँ माथि पनि कागजबाट छ। कागजबाट मूर्ति बनाएको छु। तपाईँको अब फार्म भइगयो। एकहन्ताक त मैले केराको पत्ताबाट पनि टोकरी सोकरी बनाएर लगाएको थिएँ। सब कता कता गइए लैगे मान्छेले, त्यो कोहीले लैगे त्यो टोकरी बनाएको थिएँ केराको पत्ताबाट। और तपाईँको त्यो माटोको मूर्ति बनाएको छु। माटोको गणेशको मूर्ति बनाएको छु। बुद्ध भगवानको बगलमा छ बुद्ध भगवान, सिमेन्टको मूर्ति बनाएको छु। धेरै चिजहरू तपाईँकोमा हेर्न पाइन्छ। हजुर। तर सिप सिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले कोही सिक्न चाहनुहुन्छ? मजासँग सिकाउँछ। म आफै बनाइलिन्छु त, म सिकाउन के छ, तरिका त्यही त हो नि। आफूले बनाएको तरिका उनले बताउने हो। यस्तो प्रदर्शनी कक्षहरू हेर्नका लागि मात्र नभएर सिकाइ केन्द्र पनि हुन्। सिकाइमा चलायो। अब पेन्टिङको त एकचोटि त त्यो उसको तपाईँको पानीको बोतलको 12 कि 15 दिन मैले तालिम चलाएँ घरेलु अफिसबाट। 15 दिन बोतलबाट मतलब डेकोरेसन सामान, युजफुल सामान बनाउने भनेर 15 आइमाईलाई 15 दिनसम्म तालिम पनि चलाएँ। त्यो पनि गरेँ। एकचोटि तपाईँको कला मतलब आर्टको 7 दिनसम्म क्लास चलाएँ। पैसा आउँछ कि फ्रीमा सिकाउनुहुन्छ सिप चाहिँ? न, घरेलुले त दियो त, सरकारी हो त घरेलु त दिन्छ। तपाईँ सिप बाँड्न चाहने भएपछि त निःशुल्क पनि सिकाउनु पर्छ होला कि? निःशुल्क त मैले सिकाएँ थिएँ। यो नील आश्रम वृद्धाश्रमका बच्चाहरूले कोरोना भन्दा अगाडितिर कोरोना लागेको आउन छोडिसके। त उनीहरूले म डेली उनीहरू टाइम दिइरहेको थियो। डेली 1-2 घन्टा उनीहरूले सिकाइरहेको थियो सानो बच्चालाई। ओके, अब हामी अन्तिममा छौँ। तपाईँका धेरै कुराहरू सुन्न थियो तर समयको पाबन्दी होइन। तपाईँका धेरै सामग्रीहरू हामी देखाउनु पनि छ दर्शकहरूलाई। त्यसको लागि पनि थोरै समय बचाउँदै जाँदै के भन्न चाहनुहुन्छ? म जाँदा यही बस यो सङ्ग्रहालय व्यवस्थित भइजाओस्, त्यति मात्रै हो मेरो। मलाई सम्पत्ति चाहिएन। जीवनमा एउटै मात्र लक्ष्य छ, यो सङ्ग्रहालय व्यवस्थित गरिदिनु। बस त्यही त, सबले राम्रो गरी जनताले हेर्न पाओस्, मेरो मेहनत खेर नजाओस्, त्यति मात्रै हो। हस्, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। यो सङ्ग्रहालय अवलोकनको एउटा अवसर पनि जुर्यो। हजुरहरूलाई राम्रो बधाई छ, एकदम पुरा टिमलाई मतलब बधाई छ, धन्यवाद गर्दछु। आइदिनु भयो, यहाँ मेरो मूल्याङ्कन अलिक बढाइदिनु भयो। सायद मेरो अरू प्रेरणा जाग्छ, म अरू केही बनाउने कोसिस गर्छु। अब ठाउँ नभएर बनाउन गाह्रो भइरहेछ। बनाम कि नबनाम यस्तो स्थिति आइरहेछ, कहाँ राख्ने बनाएर त्यस्तो स्थिति आइरहेछ। तर अझै आएर तपाईँहरूले प्रेरणा बढाइदिनु, त्यसको लागि पुरा टिमलाई म सबैलाई सधन्यवाद नमस्कार गर्छु। हस्, हुन्छ, धन्यवाद। हस्, दर्शक महानुभावहरू, प्राइम टकको श्रृङ्खलालाई यहीँनिर बिट मार्नुपर्ने बेला भएको छ। आज हामी कला सङ्ग्रहालयमा आएका थियौँ। एकजना व्यक्तिले आफ्नो घरमा आफ्नै लगानीमा निर्माण गर्नुभएको सङ्ग्रहालय हामीले हेऱ्यौँ। श्यामानन्द सिंह ठकुरजीसँग संवाद राख्यौँ। यो संवाद उहाँले निर्माण गर्नुभएको घरको सङ्ग्रहालय, घरभित्रको सङ्ग्रहालयसँग सम्बन्धित भएर कुराकानी गरेका थियौँ। आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।